हेलो साथीहरू, दर्शन नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदम आराम कुशल नै छु। हजुरहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ है। भिडियो सबैले अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। म र भाइ चाहिँ हामी चाहिँ अमला टिप्न भनेर यहाँ ज्ञान दिदीको कालामा एउटा कोट थियो अनि आज छौँ है। के भयो अलि बिस्तारो गर्न। अनि त्यस पछाडि यो भाइ चाहिँ अगाडि कुद्यो होइन। अनि हामी चाहिँ सरखन्डा खाजा उसिन्या थियो अनि त्यस नहान्न म झन्डै तर्सिनँ। अनि त्यस पछाडि अनि ल्याएर खायौँ है। मेरोमा यहाँ एउटा बोकिरहेको छ, देखिरहनु भएको छ। अनि के अरे अमलाको चाहिँ तितौरा हाल्न भनेर हामी आएको है। म तपाईँहरूलाई देखाउँछु है। ल हामी चाहिँ अघि यहीँ बसेर सरखन्डा खाएको है। ज्ञान दिदी पनि बन हिँड्नु भएको रहेछ। बाख्राहरूलाई सती बेर्दिन। बारीको कालो सालो हो यो है। बारीले देख यता मासतिर कालो हो, यस्तै छ है। उता परतिर देखिरहेको छु ज्ञान दिदीको घर हो है। यहाँ भाइ एकदम रुखा चढिरहेछ। बिस्तारै बिस्तारो। ल यो देखिरहेछ नि, यो चाहिँ घ्याप्चेको पहिरो हो है। हाम्रो मामा घरबाट चाहिँ मजाले देखिन्छ। त्यही हो। ल यता यहाँ बारीमा बाख्रा बस्तुहरू छन् है। यता डाक्टर बुवाहरूको हाम्रो घर चाहिँ त्यहाँनिर देखिरहेछ नि, त्यहाँनिर छ हाम्रो घर चाहिँ है। अमला चाहिँ ल हेर्नु है साथीहरू, अमला चाहिँ त्यति छ है। यहाँनिर घाँस पनि हुन्छ मलाई भनेर ल अमला झरो सबै झरो कतापुताको बरु अलिक खोज्दा हैरान हुने भयो। घाँस बटुलिदिएर राखिदिनु भन्नुभएछ ज्ञान दिदीले। रुख चाहिँ यत्रो सुलुक्क परेको यत्रो सानो छ। अमला चाहिँ फेरि एकदम राम्रो छ। हावा लागिरहेको छ, अलिक बिस्तार गरेर अलि राम्रोसँग टेकै भाइ। अरे भाइ यहाँ कुकुरले काट्दैछ चट पारेर मासुको पिस। घाम लागिरहेछ है। हिजोदेखिबाट त कस्तो घाम लागिरहेछ। गर्मी बढी, अब गर्मी लाग्न थाल्यो है। के कसो ईश्वर बोल्दैन, एकदम साइलेन्ट। अब त मलाई नि लास्ट हुन लागिसक्यो। अब चैतको नि आज 2 गते भइसक्यो। ल मलाई चाहिँ मस्त झरिरहेछ है। हराउँदाखेरि झन् भुइँमा हाँगोमा बस्ला भनेको नबस्ने भयो। अहिले कान्लाभरि खोज्दा हैरान। अलिअलि यसो नभए यसो हाँगा हल्ला नभए त्यो हाँगालाई छोडिदे भाइ। काटिसक्यो भएदेखि त काट, नभएदेखि त रुखमा नि अलिअलि छोडिदिनुपर्छ क्या। राम्रो अमला सबै टिपेर मात्र नि हुँदैन नि त। फेरि झरेर अनि फेरि उम्रिनु नि पर्यो नि त। ल भाइ चाहिँ रुखाबाट झर्दैछ है। भाइ घरमा छैन, यति प्यार बोल्दैन कि मान्छेलाई क्वेसन गरेर पनि हैरान लाउँछ होइन। आज यहाँ क्यामेराको अगाडि भएर होला भाइ केही बोल्दैन। झन् मैले भाइ बोल्दा त भन्छु, बोल्दैन हो नि त भाइ। मुन्टा त हल्ला न कमसे कम। ल साथीहरू हेर्नु त यहाँ अमला त भुइँभरि कता हो देख्नै गाह्रो। यता त्यस्तै छन्, यतातिर यस्तै छन्। ल ए यहाँ मस्तै रहेछ त नि। ल यहाँ आगोमा भाइ खत्रा रहेछ यो त। ल ए अमला भाइ तँ कि यहाँ बस्न कि नभएदेखि मोबाइल समात्दैन भाइ प्लिज। तँ यहाँ बस्न त, यहाँ बसेर टिप्न म भिडियो गर्छु क्या। नभए तँ समात्दैन त म टिप्छु। यस्तो राम्रो छ। ल कस्तो कायदा खतरा। थोडा अहिले म लास्टमा खिच्छु क्या। अहिले त नराखेन भने जम्मा त्यसमा 3-4 त छ है। मैले झन् सब झरिसकेछ भनेको त। ल
ल समात्दे समात्दे कि त टिप्न त म गर्छु भात न नभए यो चाहिँ भात सुप है म अहिले मैले भनेको कामको लागि अरू चाहिँ टिप्ने क्या टिप्ने घरलाई टिप्ने किन अनि कहाँ यहाँ ज्ञान दिदीलाई राखिदिनु भन्नुभएछ र ल टिप त यो त म राख्छु म त पिटिकामाले टिप्छु नि ल अनि दुवैजना कस्तो रहेछ भाइ त त झ्याउ हुन्छ भनेको न मलाई अडाउने ठाउँ पनि छैन कतै है कहिले भरे उसिन्ने नि हो अनि तिमीहरू भोलि तितौरा हाल है म त गइहाल्छु खै भाइ थाप त प्लास्टिकलाई थाम न मलाई त यो प्लास्टिकमा भर्यो भने चाहिँ क्या हो ल है साथीहरू यहाँनिर चाहिँ अमलामा खोइ के भएछ है यस्तो फुल हो कि के हो यो मैले त आज भर्खर देख्दैछु पहिलोचोटि के हो भने यतातिर पनि कता कता नि थियो अघि लैजा कहाँ पुइसन नि अझै त छोडिदिनु पर्छ क्या भरि नै लागिसक्यो प्लास्टिक मलाई त भरेर जस्तै नि लागेको थिएन हौ यो त हो तँलाई लगाइथ्यो मलाई त यो त कति होला र भने जस्तो लाग्यो अनि अघि ज्ञानदेलले त अनि कति रे 3-4 माना होला भन्नुभयो नि त अनि म त 3-4 माना भने जस्तो भइथ्यो अनि होला भनी अनि भएन त यतिमा 3-4 माना छैन त नि छ त नि म त कस्तो नपत्याउँदा गरी पो भयो ल मैले त पहिलोचोटि नै होला है ल यसरी अमला टिपेको नभएदेखि बाबाले ल्याउनु हुन्थ्यो है मैले त यसरी टिपेको त्यही होला हल्का थोरै खाने गरी त जहिले पनि टिप्थ्यौँ नि टिपिस त्यो लाग्यो नि उता तेरो त्यो खुट्टा हुँदा यतापट्टि रहेछ उतानिर 2-4 यसो टिप्न यतातिर पनि मैले छोडिदिएको क्या उतानिर खाने सबै टिप्न त टिप्नु हुँदैन मैले उता पट्टितिर पनि छोडिदिएको त्यो चाहिँ नगर है ल साथीहरू हाम्रो अमला चाहिँ यति भयो है अब सायद तितौरै हाल्ने होला अचार त हाल्ने होइन होला है तितौरै हाल्नु भनेर हामीले राखेको ल भिडियो सबैजनाले हेरिदिनु होला माया गरिदिनु होला है त फेरि अर्को भिडियोमा भेटौँला है भाइ हिँडिसक्यो भाइ केही बोल्दैनस् केही बोल्दैन यार मेरो लागि ल हामीले चाहिँ यहाँ ज्ञानदीलाई चाहिँ यहाँ बटुलेर राखिदिन्छौँ है बोल त भाइ बोल ओइ भाइ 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 कस्तो रहेछ यहाँ मेरो मोबाइल किन फाल्दैन कस्तो होला म त मारिदिन्छु नि तँलाई पक्का मैले जाने छ कस्तो रहेछ मेरो मोबाइलै उडो मेरो मोबाइल फुट्यो भएदेखि काम नलाग्ने केटो ल साथीहरू राख्दिएँ मैले बाई बाई